goalnepal.com को यो भिडियोमा तपाईलाई स्वागत छ। हामी पोखराबाट तपाईसँग जोडिरहेका छौं र पोखरामा राष्ट्रिय फुटबल टोली पुरुष फुटबल टोलीको बन्द प्रशिक्षणका लागि टोली आज पोखरा आइपुगेको छ। हामी यो पोखरा एयरपोर्टमा छौं। लगभग 2 हप्ताको बसाइका लागि नेपाली राष्ट्रिय फुटबल टोली पोखरा आइपुगेको छ। goalnepal.com तपाईले हेर्दै हुनुहुन्छ। हामी पोखराबाट जोडिरहेका छौं। पोखराको यो एयरपोर्टबाट तपाईसँग जोडिरहेका छौं र जानकारी दिइरहेका छौं। राष्ट्रिय पुरुष फुटबल टोलीको बन्द प्रशिक्षण पोखरामा हुँदैछ र भोलिबाट हुने प्रशिक्षणका लागि राष्ट्रिय टोली पोखरा आइपुगेको छ। यो खेलको लागि हैन, खेलको लागि हो भन्दै हुनुहुन्छ। खेलको लागि चाहिँ हैन, प्रशिक्षणको लागि आउनु भएको हो। एशियन गेम छनौट चरणको खेल सँगसँगै भारतसँग हुने मैत्रीपूर्ण खेलका लागि उहाँहरू पोखरा आउनु भएको छ। किरण चेम्जोङ हामी देखिरहेका छौं, टिम कप्तान। पोखरामा उहाँहरू लगभग 2 साता बस्नुहुनेछ र ल स्वागत छ। हामी goalnepal.com पोखराबाट जोडिरहेका छौं र जानकारी दिइरहेका छौं। बन्द प्रशिक्षणका लागि नेपाली राष्ट्रिय फुटबल टोलीका टिम मेम्बरहरू पोखरा आइपुग्नु भएको छ। हामी पोखराको यो एयरपोर्टबाट तपाईसँग जोडिरहेका छौं। goalnepal.com तपाईले हेरिरहनु भएको छ र एन्फा कास्कीका अध्यक्ष मिलन गुरुङ स्वागतका लागि हुनुहुन्छ। उहाँ थ्याङ्क यू सो मच तपाईँको दाइ, थ्याङ्क यू दाइ। र पोखरा रङ्गशालामा हुन्छ होला हैन, बाहिर लैजाउँ है त। भर्खर मात्र पोखरा राइड गर्नु भएको छ, पोखरा आउनु भएको छ र उहाँ रेस्टमा हुनुहुन्छ। रेस्ट रुममा, यो गेस्ट रुममा चाहिँ उहाँहरू अहिले रेस्टमा हुनुहुन्छ। र भोलिबाट हुने बन्द प्रशिक्षणका लागि उहाँहरू पोखरा आउनु भएको हो। goalnepal.com हामी पोखराबाट तपाईसँग जोडिरहेका छौं। राष्ट्रिय फुटबल टोलीका सदस्यहरू अबको 2 हप्ता, लगभग 2 हप्ता उहाँहरू पोखरा रङ्गशाला सँगसँगै विभिन्न ग्राउन्डमा उहाँहरूले प्रशिक्षण गर्नुहुनेछ। सहारा एकाडेमीको ग्राउन्डदेखि लिएर विजयपुर सैनिकको ग्राउन्डमा उहाँहरूले प्रशिक्षण गर्नुहुनेछ।
पोखरा एयरपोर्टको गेस्ट रुममा उहाँहरू हुनुहुन्छ। नेपाल.com हामी पोखराबाट तपाईँसँग जोडिरहेका छौँ र राष्ट्रिय फुटबल टोलीका टिम मेम्बरहरू बन्द प्रशिक्षणका लागि उहाँहरू पोखरा आउनुभएको हो। भोलिबाट लगभग उहाँहरू 2 हप्ताको बसाइ पोखरामा रहनुहुनेछ। र धेरैजनाले कोच कहाँ गयो भन्दै हुनुहुन्छ। कोच चाहिँ 2-3 दिन अगाडि नै उहाँ पोखरा आइसक्नु भएको छ। यो टिममा आउनुभएको छैन, मैले यो जानकारी गराएँ। कोचको कुरा गरिरहनु भएको छ धेरैले। विशाल दाई हामी देख्छौँ, विशाल राई। धेरै नेपाली फुटबल फ्यान्सहरूले चाहिँ धेरैलाई खोजिरहनु भएको छ। म एकचोटि सर र सबैलाई देखाउँछु यहाँनिरबाट। विशाल श्रेष्ठ, पुजन ओपरकोटी, सुमन अर्याल हामी देख्न सक्छौँ। कमेन्टमा रोहित दाई कता जानुभयो भन्दै हुनुहुन्छ। रोहित दाई यहाँ हुनुहुन्छ। र धेरै कोचको कुरा गरिरहनु भएको छ। कोच अल्मुताइरी 2-3 दिन अगाडि नै पोखरा आइसक्नु भएको छ, मैले यो जानकारी गराएँ। क्याप्टेन कता हुनुहुन्छ भन्दै हुनुहुन्छ। क्याप्टेन किरण सेन्जोङ त्यहाँ कुरा गर्दै हुनुहुन्छ। विक्रम लामा भनेर क्याप्टेन किरण सेन्जोङ कुरा गरिरहनु भएको छ। मैले यो जानकारी गराएँ। त्यस्तै सँगै विकास कुथु हुनुहुन्छ यहाँनिर। अनन्त तामाङ,
टिम अब होटलतिर प्रस्थान हुँदैछ। र एयरपोर्टबाट उहाँहरू अब होटलतिर प्रस्थान गर्दै हुनुहुन्छ। क्याप्टेन किरण चेम्जोङ, विशाल राई, अभिक श्रेष्ठ, विकेश कुथु, सन्तोष तामाङ, तेज तामाङ, आयुष खलान, सुजल श्रेष्ठ, सञ्जुक राई, देख्न सक्छौँ सञ्जुक राई, मिडफिल्डर पुजन ओपरकोटी, राजन धिमाल र राष्ट्रिय फुटबल टोली पोखरामा बन्द प्रशिक्षणका लागि आउनुभएको मैले बारम्बार भनिरहेको छु। र सम्भवतः धेरैले मनिष डाँगीलाई खोजिरहनु भएको थियो। मनिष डाँगी हामी यहाँ देख्न सक्छौँ र अनन्त तामाङ र विक्रम लामा लामो समयपछि कमब्याक गर्दै हुनुहुन्छ। यहाँ देख्न सक्छौँ हामी र इन्टरनेसनल एकमात्र अन्तर्राष्ट्रिय खेलाडी अहिले वर्तमान परिप्रेक्ष्यमा भन्न सक्छौँ रोहित चन्द। ग्रुप फोटोका लागि यहाँ तयारी अवस्थामा हुनुहुन्छ। नेसनल टिम र पोखरा रङ्गशालामा उहाँहरूले अबको 2 हप्ता ट्रेनिङ गर्नुहुनेछ। पोखरा रङ्गशालाको अलावा उहाँहरू विजयपुर ब्यारेकको ग्राउन्ड, सहारा एकाडेमीको ग्राउन्ड, हेम्जाको ग्राउन्डलाई उहाँले प्रयोग गर्नुहुनेछ। यहाँ गएर उहाँहरूले ट्रेनिङ गर्नुहुनेछ। मैले यो जानकारी पनि गराएँ। धेरैले कोच अलमुताइरीको कुरा गर्नुभएको छ। कोच अलमुताइरी 2-3 दिन अगाडि नै उहाँ पोखरा आइसक्नु भएको छ। एन्फाले दिएको जानकारी अनुसार उहाँ पोखरा आइसक्नु भएको छ। त्यो कारणले यो टिममा उहाँ हुनुहुन्न। अब भने टिम होटल प्रस्थान गर्नेछ। राष्ट्रिय खेलकुद परिषदको बस उहाँहरूलाई लिनका लागि एयरपोर्टमा तयारी अवस्थामा छ। Okay. Okay.
र पुरुष फुटबल टोली अब होटल प्रस्थान गर्दैछ। राष्ट्रिय खेलकुद परिषदको यो गाडीबाट उहाँहरू अब होटलमा जानुहुनेछ र भोलिबाट पोखराको बन्द प्रशिक्षण उहाँहरूको सुरु हुनेछ। पोखरा रङ्गशाला सँगसँगै सहारा एकाडेमीको ग्राउन्ड, विजयपुर ब्यारेकको ग्राउन्ड, हेम्जाको ग्राउन्ड उहाँहरूले प्रयोग गर्नुहुनेछ। मैले यो जानकारी गराएँ। अब भने हामी goalnepal.com यो प्रत्यक्ष प्रसारणबाट बिदा चाहन्छौँ। भोलि अथवा पर्सिको बन्द प्रशिक्षणको सेसनहरू पनि तपाईँहरूलाई हामी देखाउने प्रयास गर्नेछौँ। यतिन्जेल हेरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, लाइक गरिदिनु भयो, सेयर गरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद भन्दै हामी पनि बिदा चाहन्छौँ। नमस्कार।